काइरल कार्बनमा मैले के भनेको थिएँ कि यस्तो कार्बन हैन, यस्तो कार्बन जसको हाइब्रिडाइजेसन चाहिँ sp3 होस् हैन, भनेपछि ज्योमेट्री टेट्राहेड्रल होस्, and it is joined with 4 different groups हैन, 4 वटा डिफरेन्ट ग्रुप सँग जोइन भयो भने कार्बनले के भन्छ त काइरल कार्बन भन्छ है। यस्तो कार्बनलाई चाहिँ काइरल कार्बन भन्छ। बकायदा के हुनुपर्छ त टेट्राहेड्रली जोइन हुनुपर्छ। फेरि sp2 sp हाइब्रिडेसन भयो भने त्यो चाहिँ काइरल कार्बन मानिदैन, त्यसलाई यस्तो कार्बनलाई चाहिँ काइरल कार्बन मानिदैन। टेट्राहेड्रली 4 वटा डिफरेन्ट ग्रुपसँग जोइन छ भने त्यो कार्बनलाई के भन्ने त काइरल कार्बन है। ल क्वेशन गरौँ हैन, एक दुईटा क्वेशन गरौँ आज हामी। क्वेशनबाट सुरु गरौँ, त्यसपछि सब क्लियर हुन्छ तिम्रो। कन्फ्युजनको उपाय नै हो क्वेशन प्र्याक्टिस। क्वेशन प्र्याक्टिस गर्दै जाऊ, कन्फ्युजन क्लियर हुँदै जान्छ। नआएको कुरा सोध्ने, अगाडि बढ्ने। फाइन्ड आउट द नम्बर अफ chiral center in following molecules. CH3, CH, Cl, ल भन त यो मोलिक्युलमा कतिवटा काइरल सेन्टर? दुईवटा। कतिवटा? दुईवटा कि तीनवटा? दुईवटा है, दुईवटा। गुड, दुईवटा। ल भन त यो मोलिक्युलमा काइरल कार्बन छ कि छैन कुनै? एउटा। कुन कार्बन भन त? एउटा कुन? यसलाई भन्छु म ए, यसलाई भन्छु म बी, सी, डी। ल भन कुन कार्बन काइरल हो? एउटा नै छैन, एउटा नै हुन्न। भन त सबैजना, फरक एन्सर आउनु पर्यो। डी है। यो कम्पाउन्डमा एउटा नै काइरल कार्बन होइन है। कृष्ण बहिनीले भनेको चाहिँ एकदम ठिक हो। यो कम्पाउन्डमा एउटा नै काइरल कार्बन होइन। अब यसलाई तिमी हेर न, यो कार्बनलाई हेर। यो कार्बन हेरेपछि यो माथिको एउटा ग्रुप भयो। त्यसपछि यदि मैले यताबाट यसरी डिभाइड गर्यो भने सिमेट्रिकली के हुने भयो त? बोथ साइडमा इक्वल ग्रुप हुन्छ नि त, सेम ग्रुप हो त्यो, सेम ग्रुप हुन्छ। त्यही भएर चाहिँ यो कार्बन काइरल होइन। यो मोलिक्युलमा कुनै पनि कार्बन काइरल होइन। नो काइरल सेन्टर। त्यही भएर मैले क्वेशन गराएको है। ल अब यहाँ भन त भन त यो कम्पाउन्डमा काइरल सेन्टर हो कि छैन? छ। नहुनु त कुन कार्बन काइरल हो त? डबल बोन्ड वाला छ नि त। डबल बोन्ड वाला त हुँदैन बाबु, किनभने त्यो sp2 हाइब्रिडेसन छैन यसमा। त्यो मिथाइल ग्रुप एटच वाला पनि हो। त्यही त यो कार्बन चाहिँ काइरल हो। किनभने हेर, यसलाई मैले बीचबाट डिभाइड गरे भने
यहाँ एउटा हाइड्रोजन पनि हुन्छ हिटेड है, यो पनि ध्यान राख। अब यो कार्बन हेरेर त यतापट्टिको डबल बोन्डेड वाला ग्रुप छ, यतापट्टिको डबल बोन्डेड वाला ग्रुप छ, भनेपछि 2 डिफरेन्ट ग्रुप भयो, एउटा CH3 भयो, एउटा H भयो। बुझ्यौ? हजुर सबैजना बुझ्यो भन त यो क्वेशन? सबैजना बुझ्यो भने म अगाडि बढ्छु है। केही कन्फ्युजन छ भने सोध्ने। ल अब हेर्नु है, अब भन। अब तिमीहरूको इक्जाममा यो सोध्यो क्वेशन, यिनीहरू पास्ट क्वेशन होला सायद। ल्याक्टिक एसिड वर्डमा दिएको हुन्छ है, 2 नम्बरमा। टार्टारिक एसिड 3 नम्बरमा। साइट्रिक एसिड 4 नम्बरमा। यी तीनवटा लेख्नु। यो तीनटैमा कतिवटा काइरल कार्बन छ भन त? यो तीनटै कम्पाउन्डमा काइरल कार्बनको नम्बर भन त। ल्याक्टिक एसिडमा ल्याक्टिक एसिडमा एउटा। अर्को ट्राई गर न, अर्को पनि ट्राई गर्दै जाऊ। टार्टारिक एसिडमा दुईटा हुन्छ। टार्टारिक एसिडमा दुईटा, यो यसमा चाहिँ एउटा, यसमा चाहिँ दुईटा। साइट्रिक एसिड भन त बाबु। तीनवटा हुन्छ त साइट्रिक एसिड। डिफरेन्ट क्वेशन एन्सर आयो है। ल सबैजनाले माथिको 1 नम्बर ल्याक्टिक एसिड र टार्टारिक एसिडमा 1 र 2 आयो भन त। क्लासमा एक्टिभ छैन। साइट्रिक एसिडमा 3वटा। ल एकजना साइट्रिक एसिडमा 3वटा भनेको है। म चेक गर्छु है, क्रस चेक गर्छु। पहिला भन त सबैजनाको यस्तै आयो कि डिफरेन्ट आएको छ भन त। Recording in progress. कसैले बोल्दै बोलेन आज के? आज स्टुडेन्टहरु किन इन्टरेक्टिभ छैन त? ठिकै छ है। म चाहिँ ल्याक्टिक एसिडको पहिला गर्छु। सबभन्दा पहिला यो मात्र स्ट्रक्चर ड्रा गर्न जानु पर्यो।
हैन स्ट्रक्चर कस्तो छ स्ट्रक्चर ड्रा गर्न जाने भने त जसले पनि कतिवटा क्यारल कार्बन छ तिमी मिलाउन सक्छौ है अब त्यो स्ट्रक्चरमै समस्या हुन्छ कति जनालाई अब हेर ल्याक्टिक एसिड भनेको CH3 COOH तल H है यो स्ट्रक्चरलाई ल्याक्टिक एसिड भन्छ अब हेर यो कार्बन काइरल कार्बन पक्कै पनि हैन तिनवटा हाइड्रोजन छ सेम ग्रुप हैन यो चाहिँ sp2 हाइब्रिडेसन भयो यहाँ यो बीचवाला कार्बन चाहिँ काइरल कार्बन एउटा हो अर्को कुन छ हाम्रो टार्टारिक एसिड है यसलाई के भन्छ हामी टार्टारिक एसिड अब त माथिको कार्बन योमा काइरल भएन हैन अक्सिजन हाइड्रोजन कार्बन चाहिँ हैन यो पनि भएन हैन यो बीचकोमा हेर त बीचकोमा एउटा ग्रुप यो भयो माथिको ग्रुप एउटा ग्रुपको काम गर्छ अर्को ग्रुपको काम OH गर्छ अर्को ग्रुपको काम यति सबैले गर्छ एउटा चाहिँ हाइड्रोजन भनेपछि चारवटा डिफरेन्ट ग्रुप यहाँ नि सेम यता पनि हेर OH ले एउटा ग्रुपको काम गर्छ C डबल OH ले चाहिँ अर्को ग्रुपको काम गर्छ हाइड्रोजन अर्को ग्रुपको माथिको चाहिँ अर्को ग्रुप है यो पनि भनेपछि दुईटा कार्बन है अब 3 नम्बरमा चाहिँ साइट्रिक एसिड छ हैन साइट्रिक एसिड को स्ट्रक्चर है CH2 C डबल बॉन्ड OH COOH CH2 COH अब भन त कतिवटा काइरल कार्बन तीनवटा भएको 0 कहाँ 0 हुन्छ बीचवाला छ अनि त्यो माथिको पनि छ H पनि छ कार्बन बीचवाला कसरी भयो माथिको चाहिँ एउटा ग्रुप भयो हैन यो चाहिँ एउटा ग्रुप सेम हो कि डिफरेन्ट हो भन त सेम अनि कसरी भयो त जीरो है बुझ्यो सबैजना बुझ्यो त साइट्रिक एसिड यति क्लियर छ भने म अगाडि बढ्छु है अगाडि बढौँ त स्लाइड चेन्ज गरौँ हुन्छ दाइ अब अलिकति नोटमा लेख है अस्ति मैले यो कुरा हुन त डिस्कस गरिसकेको छु त्यही पनि एकचोटि यो इम्पोर्टेन्ट लाइन नै हो नोटमा चाहिँ लेखिराख compound containing one chiral carbon is always optically active. कुनै पनि कम्पाउन्डमा यदि एउटा काइरल कार्बन छ भने यो जहिले पनि अप्टिकली एक्टिभ हुन्छ अर्को पोइन्ट के छ भने compound containing more than one chiral carbon may or may not be optically active. May or
may not be optically active. त्यही भएर चाहिँ मैले चाहिँ काइरलिटी पढाउँदाखेरि के पढाएको थिएँ त कि काइरलिटी अफ मोलिक्युल्स नट कार्बन है काइरलिटी अफ मोलिक्युल्स इज द इसेन्शियल एन्ड सफिसिएन्ट कन्डिसन अफ अप्टिकल आइसोमर मोलिक्युल चाहिँ काइरल हुनुपर्छ हैन र यदि जरुरी छैन कि काइरल कार्बन भएपछि मोलिक्युल पनि काइरल नै हुन्छ त्यस्तो चाहिँ हुँदैन काइरल मोलिक्युल भनेको के हो नन सुपर इम्पोजिबल इमेज बन्नु पर्यो नन सुपर इम्पोजिबल इमेज बन्यो भने त्यो मोलिक्युललाई काइरल मान्छ चाहे त्योमा के भन्छ काइरल कार्बन होस् या नहोस् काइरल कार्बन भएर पनि कति कम्पाउन्ड अप्टिकली एक्टिभ हुँदैन कहाँ कुन कन्डिसनमा हुँदैन त्यो हामी अब एकछिनमा हामी डिस्कस गर्छौं हैन यो यति कुरा चाहिँ जानिराख र टोटल नम्बर अफ अब हामीले काइरल कार्बन चिन्न सकिहाल्यौं भने हैन अब कतिवटा आइसोमर बन्छ त्यो पनि निकाल्न सकिहाल्छौं हैन टोटल नम्बर अफ optical isomer is given by 2 को पावर n है n के होता है यहाँ नंबर अफ काइरल कार्बन नंबर अफ काइरल सेन्टर भन्ने काइरल सेन्टर किनभने काइरल कार्बन भन्ने कन्सेप्ट हुन्छ हैन तर एक दुईटा केसमा के हुन्छ नाइट्रोजन पनि काइरल हुन्छ कि काइरल नाइट्रोजन पनि हुन्छ त्यही भएर चाहिँ हामी के बानी बसाउँछ त काइरल सेन्टर भन्ने कार्बन होस् या नाइट्रोजन नम्बर अफ काइरल सेन्टर यो फर्मुला चाहिँ कस्तो मोलिक्युलको लागि हो अनसिमेट्रिकल मोलिक्युलको लागि अनसिमेट्रिकल मोलिक्युलको लागि जस्तै कि एक्जाम्पलमा CH3 C double bond O CH OH ल भन त अनसिमेट्रिकल पहिला सिमेट्रिकल बुझ्नु पर्यो हैन सिमेट्रिकल भन्ने के हो सिमेट्री भन्ने के हुन्छ यदि कुनै पनि पार्टबाट दुईटा इक्वल पार्ट्समा डिभाइड हुन सक्छ भने त्यो मोलिक्युल्स चाहिँ सिमेट्रिकल हो यदि कुनै पनि पार्टबाट दुईटा इक्वल पार्टमा डिभाइड हुन सकेन भने त्यो मोलिक्युल चाहिँ के भन्ने त अनसिमेट्रिकल हो है इक्वल पार्टमा चाहिँ डिभाइड हुनु पर्यो भनेपछि सिमेट्री भयो त्यो र इक्वल पार्टमा डिभाइड भएन भने त्यो अनसिमेट्रिकल हुन्छ अब यो मोलिक्युलमा हेर तिमी जहाँबाट पनि डिभाइड गरे भने दुईटा इक्वल पार्टमा डिभाइड गर्न सक्छौ त भन त किनभने दुईटा कार्बन यता आउँछ एउटा जहाँबाट डिभाइड गरे नि दुईटा इक्वल पार्टमा डिभाइड गर्न सक्छ अब भन त यो मोलिक्युलमा कतिवटा काइरल कार्बन दुईवटा है यसको टोटल अप्टिकल आइसोमर कतिवटा हुने भयो त चारवटा है चारवटा यदि मोलिक्युल सिमेट्रिकल छ भने है यदि मोलिक्युल सिमेट्रिकल छ भने 2 को पावर n/2 - 1 है 2 को पावर n/2 - 1 मिरर जस्तै भयो दाइ ओ मिरर जस्तो इमेज निकाल्नलाई हुन्छ नि त ल अब चाहिँ हामी यसको एक्जाम्पल एउटा गर्छौं र त्यही आज हाम्रो टपिक अफ डिस्कसन हुन्छ है अलिकति त्यो इम्पोर्टेन्ट भयो ल अगाडि बढौं त हुन्छ है मैले के भनेको छु सिमेट्रिकल मोलिक्युलको लागि 2 को पावर n/2 - 1 है फर्मुला यसको एक्जाम्पलमा क्लासिकल एक्जाम्पल हैन हाम्रो एक्जाममा कति चोटी सोधिसकेको क्वेशन के हो भन्दा टार्टारिक एसिड अस्ति एकजना बहिनी चाहिँ टार्टारिक एसिडको चाहिँ त्यो
अप्टिकल आइसोमर कतिवटा हुन्छ, कस्तो कस्तो हुन्छ निकाल्दिनु देखाइदिनुस् न हैन। बहिनी चाहिँ आज प्रेजेन्ट हो कि एब्सेन्ट हो भन त। ल सबभन्दा पहिला चाहिँ यसको स्ट्रक्चर ड्रा गरौँ। यो कम्पाउन्डलाई टाटारी घिस है। अब भन त यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल पहिला भन। सिमेट्रिकल हो। सिमेट्रिकल। तिमी यहाँबाट डिभाइड गर्देऊ न, यहाँबाट डिभाइड गर्देऊ, इक्वल पार्टमा डिभाइड हुन्छ। यसमा कतिवटा क्यारल काट भन त। दुईटा है। 2 को पावर n/2 भनेपछि कति भयो? 1 - 1 कति भयो त? 1 को पावर 2 को पावर पछि कति हुन्छ त? 2 को पावर 1 है। ए सरी, मैले चाहिँ यो माथिको फर्मुला लेखाएको छ नि जुन, यो चाहिँ मैले मेजर कम्पाउन्डको फर्मुला लेखाएको। सरी, यो चाहिँ तिम्रो हैन नम्बर अफ मेजर कम्पाउन्डको लागि हो। नम्बर अफ -1 हुन्थ्यो हैन। त्यही त नम्बर अफ मेजर कम्पाउन्डको लागि यो फर्मुला हो कि बुझ्यौ? नम्बर अफ अप्टिकल आइसोमरको लागि हैन, नम्बर अफ यो चाहिँ यता अलिकति करेक्ट गर। यो फर्मुला चाहिँ नम्बर अफ मेजर कम्पाउन्डको लागि हो। सरी है, नम्बर अफ मेजर कम्पाउन्डको लागि यो फर्मुला करेक्ट गर अलिकति। र नम्बर अफ अप्टिकल आइसोमरको लागि, नम्बर अफ आइसोमरको लागि चाहिँ फर्मुला 2 को पावर n-1 है। 2 को पावर n-1, 2 को पावर n-1। अब भनेपछि यो फर्मुलामा गर त कति हुन्छ? 2 को पावर भनेपछि 2टा है। हो, टार्टारिक एसिड गएर टार्टारिक एसिडमा 2टा काइरल कार्बन है, 2टा काइरल कार्बन हुन्छ हैन। अब जेनरल फर्मुलाबाट जाने हो भने 2 को पावर 2 = 4 हैन। 4वटा चाहिँ यसको अप्टिकली एक्टिभ कम्पाउन्ड बन्नु पर्ने हो, तर यसको 4 अप्टिकली एक्टिभ कम्पाउन्ड हुँदैन। यो कसरी हुँदैन हैन, यो फर्मुलाबाट यसरी चाहिँ क्याल्कुलेट गरेको हैन, यो चाहिँ प्र्याक्टिकली क्याल्कुलेट गरेको कुरा हो। प्र्याक्टिकली क्याल्कुलेट गरेको कुरा। 4वटा हुनुपर्ने हो, तर 4वटा हुँदैन। कतिवटा हुन्छ त? 2टा मात्रै हुन्छ। 2टा यसको अप्टिकली एक्टिभ हुन्छ। 2टा चाहिँ अप्टिकली एक्टिभ कम्पाउन्ड हुन्छ भनेपछि अप्टिकल आइसोमर हुन्छ 2टा। र एउटा चाहिँ यो नम्बर अफ मेजो फर्म, नम्बर अफ मेजो फर्म। यो के हो मेजो भनेको के हो हैन, हामी सब एकछिनमा पुरै क्लियर हुन्छ, यति चाहिँ मात्रै बुझिराख। नम्बर अफ मेजो फर्म चाहिँ एउटा हुन्छ। नम्बर अफ मेजो फर्म एउटा। देयरफोर हैन, टोटल नम्बर अफ आइसोमर सोध्यो भने, टोटल नम्बर अफ आइसोमर सोध्यो भने 3 है, 3 हुन्छ। यो क्वेशनमा अलिकति ध्यान दिएर सुन है तिमीहरु। यदि तिमीहरुको एक्जाममा क्वेशन आयो टोटल नम्बर अप्टिकली एक्टिभ कम्पाउन्ड, टोटल नम्बर अप्टिकली एक्टिभ कम्पाउन्ड सोध्यो भने 2 है। यदि नम्बर अफ मेजो फर्म सोध्यो भने 1 है। टोटल नम्बर अफ आइसोमर सोध्यो भने 3 हुन्छ। टार्टारिक एसिड बुझ्यो सबैजना?
त्यो क्वेशनमा आइसोमर सोध्यो भने त्यो दुईटै निकालेर उ गर्ने काउन्ट गर्ने दुईटै निकालेर एड गर्ने, दुईटै निकालेर जुनसुकै तिमीले अनसिमेट्रिकल मलिक्युल पायो भने, नट टार्टरिक एसिड ओन्ली, जुनसुकै पायो भने त्योमा चाहिँ पहिला चाहिँ काइरल कार्बन हेर्ने हैन। काइरल कार्बन हेरिसकेपछि मलिक्युल हेर्ने, मलिक्युल कस्तो छ, सिमेट्रिकल छ कि अनसिमेट्रिकल छ। सिमेट्रिकल छ भने सिमेट्रिकलमा फर्मुला लगाउने, त्यसमा मेजोफर्म बन्दै बन्दैन सिमेट्रिकलमा, मेजोफर्म बन्ने भनेको अनसिमेट्रिकल फर्ममा। त्यसपछि यदि अनसिमेट्रिकल छ भने मेजोफर्म बन्दै बन्दैन, सिमेट्रिकलमा मात्रै मेजोफर्म हुन्छ। अब त्यो सिमेट्रिकल मलिक्युल छ भने सिमेट्रिकलवाला फर्मुला लगाउने, त्यसपछि नम्बर अफ मेजोफर्म क्याल्कुलेट गर्ने र दुईटैलाई एड गर्ने, त्यो हाम्रो भयो टोटल नम्बर अफ आइसो। बुझ्यौ? हजुर यो सबैले क्लियर छ भने म अगाडि बढ्छु है। बडम मेजोफर्म बन्नु एकपल्ट मेजोफर्म भन्नु सब त्यो आउँछ बाबु। अब हाम्रो टपिक नै त्यही हुन्छ, टपिक अफ डिस्कसन नै त्यही हुन्छ। अब मजाले हामी डिस्कस र एउटा अझै अलिकति क्वेसन गरिहालौँ हैन। ल भन त, ग्लुकोजमा कतिवटा आइसोमर बन्छ अप्टिकल एक्टिभ? भन त, ग्लुकोजको टोटल आइसोमर कतिवटा हुन सक्छ भन त? 16 वटा। यो याद गरेर भनेको कि कसरी निकालेर हो, तर पहिला निकाले थियो, अहिले याद छ। अहिले याद छ है, किनभने अस्ति हामी लास्ट इक्जाम्पल ग्लुकोज नै गरेका थियौँ नि त हैन। 2 को पावर n ग्लुकोज मलिक्युल टोटली अनसिमेट्रिकल मलिक्युल है, यसमा सिमेट्री हुँदैन। ग्लुकोजमा चाहिँ एकचोटि घरमा गएर प्र्याक्टिस गर्नु, सिमेट्रिकल मलिक्युल कि अनसिमेट्रिकल, 4 वटा काइरल कार्बन हुन्छ। हजुर ग्लुकोजको चाहिँ टोटल अप्टिकल आइसोमर 16 हुन्छ। फ्रुक्टोजको भन त? ओ सायद 3 वटा के फ्रुक्टोजको चाहिँ स्ट्रक्चर यस्तो छ। अब भन त कतिवटा अप्टिकल आइसोमर हुन्छ यसको फ्रुक्टोजको? तीनवटा। यसमा चाहिँ कतिवटा काइरल कार्बन? टुवेल्भ हुनु पर्यो। कतिवटा काइरल कार्बन भन त? 3टा। दुईटा भन्ने पनि छ। 3 दुईटा र 3वटा क्वेसन आयो, डिफरेन्ट आयो भनेपछि डिस्कस गर्नु। यहाँ हेर, माथिको कार्बन हेर, माथिको कार्बन दुईटा हाइड्रोजन छ भनेपछि दुईटा सेम ग्रुप भयो। काइरल कार्बन भएन यो भएन है। यो कार्बन भनेपछि यो डबल बोन्डेड कार्बन छ, टेट्राहाइड्रल सेप हुँदैन यसको, नो काइरल कार्बन। अब योमा हेर त, एउटा चाहिँ हाइड्रोजन, एउटा चाहिँ तलको पुरै ग्रुप भयो, एउटा चाहिँ OH, एउटा माथि ग्रुप भयो। 4वटा डिफरेन्ट कि सेम ग्रुप भन त? डिफरेन्ट है, भनेपछि यो काइरल कार्बन। तलकोमा यसरी नै हेर, OH H यति ग्रुप भयो, एउटा यति ग्रुप भयो, डिफरेन्ट ग्रुप। यो भन्दा तलको पनि त्यस्तै हुन्छ, माथिको एउटा ग्रुप भयो, CH2OH एउटा ग्रुप, HOH डिफरेन्ट ग्रुप। यो त अनसिमेट्रिकल भयो, सरी यो त काइरल कार्बन हुँदै भयो। कतिवटा काइरल कार्बन भयो त? 3वटा। भनेपछि अप्टिकल आइसोमर 8 वटा है। भइसकेको भने म अगाडि बढ्छु है। अबको चाहिँ हाम्रो हेडिङ के हुन्छ त?
optical isomer in tartaric acid. मैले तिमीहरुलाई के सिकाएको थिए यी मोलिक्युलको काइरोलिटी कसरी चेक गर्ने यदि मोलिक्युलमा नन सुपर इम्पोजिबल इमेजको प्रोपर्टी छ भने मिरर इमेजको प्रोपर्टी छ भने त्यो मोलिक्युल काइरल भयो जस्तै के हेर QOH मिरर इमेज कस्तो हुने भयो त भन त यसको मिरर इमेज प्लेन मिरर इमेज ल्याटरल इन्भर्टेड भनेपछि OH यो साइड है र OH यो साइड भयो ल्याटरल इन्भर्टेड इमेज बनाउँछ नि त ल यो दुईटै कुन हो यो दुईटै सुपर इम्पोजिबल मिरर इमेज कि नन सुपर इम्पोजिबल मिरर इमेज सुपर इम्पोजिबल सुपर इम्पोजिबल कि नन सुपर इम्पोजिबल नन सुपर इम्पोजिबल है किन कसरी चेक गर्ने हेर न तिमी यो मोलिक्युललाई यो मोलिक्युल माथि राख्दियौ ठ्याक्कै छोप्छ त यो मोलिक्युललाई छोप्दैन नि किन हेर त यहाँ यो चाहिँ OH चाहिँ यता चाहिँ राइट साइडमा छ यता चाहिँ लेफ्ट साइडमा छ छोप्दैन नि त त्यही भएर चाहिँ यो दुईटै के भयो त नन सुपर इम्पोजिबल मिरर इमेज स्ट्रक्चर 1 भयो स्ट्रक्चर 2 अब हेर टार्टारिक एसिडको एउटा यस्तो स्ट्रक्चर नि पोसिबल छ COH है ल भन त यसको चाहिँ मिरर इमेज कस्तो हुन्छ OH सेम यो सेम कि डिफरेंट नन सुपर इम्पोजिबल छेक्रा चाहियो भने छेकिहाल्छ नि उल्टाएपछि सुपर इम्पोजिबल न ठीक छ मेरो क्वेशन आन्सर आयो है तर अब भन यो मोलिक्युलमा सिमेट्री छ कि छैन त्यो भन सिमेट्री छ र यो मोलिक्युलमा त्यसमा नि छ सिमेट्री छ त हेर त दुईटा इक्वल पार्ट डिभाइड हुनु पर्यो सिमेट्रीको मिनिङ दुईटा इक्वल पार्टमा हेर स्ट्रक्चर वाइज नजाऊ यो स्ट्रक्चर वाइज यो एटमको एरेन्जमेन्ट वाइज जाऊ एटमको एरेन्जमेन्ट कस्तो छ किनभने यो त हामी त एस्टेटिव आइसोमर पढिरहेको छौं नि त एरेन्जमेन्ट वाइज छैन दाइ स्ट्रक्चर त सेम हुन्छ अब हेर त सिमेट्री छ यसमा हेर त एरेन्जमेन्ट वाइज गयो भने
छैन हैन है। तर योमा के छ त सिमेट्री छ, दुईटा इक्वल एन्ड अपोजिट पार्टमा डिभाइड हुन्छ। त्यही भएर यो दुईटा अप्टिकली एक्टिभै होइन, यो अप्टिकली इनएक्टिभ हो। बुझ्यौ तिमीहरू कसरी अप्टिकल इनएक्टिभ भयो त? सिमेट्रिकल मोलिक्युलमा अप्टिकल आइसोमर्स हुँदैन है। सिमेट्रिकल मोलिक्युल भएपछि that compound is optically inactive। अब भन नन सुपर इम्पोजिबल मिरर इमेजेसलाई के भन्छ त भन त? अप्टिकली एक्टिभ भन्छ है। अप्टिकली एक्टिभ भयो। यसको अर्को नाम के छ त? इन्हान्सियोमर। इन्हान्सियोमर फेरि मिरर इमेज नै हुनुपर्छ है। इन्हान्सियोमरको लागि नन सुपर इम्पोजिबल मिरर इमेज नै हुनुपर्छ। भनेपछि 1 and 2 त के छ त? एक आपसमा के छ त? यसको एउटा अब्जेक्ट एउटा चाहिँ इमेज भयो, एउटा अब्जेक्ट र उसैको इमेज हो। तर प्रोपर्टिज के छ त? नन सुपर इम्पोजिबल छ। यस्ता कम्पाउन्डहरुलाई इन्हान्सियोमर भन्छ। अब भन त 2 र 3 कस्तो भन त? 2 र 3 2 र 3 लाई डाइस्टेरियोमर भन्छ। तिमीहरुको एक्जाममा सोध्ने हैन, अप्टिकल आइसोमरबाट यदि सोध्यो भने यही दुईटा तीनटा कुराहरु सोध्छ। इन्हान्सियोमरलाई कस्तो इन्हान्सियोमर कस्तो कम्पाउन्डलाई भन्छ, डाइस्टेरियोमर कस्तोलाई भन्छ। यिनीहरु चाहिँ थ्योरेटिकल छ कि र इजी पनि हो। यो डाइस्टेरियोमर भन्छ। डाइस्टेरियोमरको हेर कस्तो के छ भने नन सुपर इम्पोजिबल मिरर इमेज। हेर त यो स्ट्रक्चर 2 को स्ट्रक्चर 3 के त मिरर इमेज हो त? पहिला भन मिरर इमेज हो कि हैन? स्ट्रक्चर 2 को स्ट्रक्चर 3 मिरर इमेज हो कि हैन? मिरर इमेज मात्र, सुपर इम्पोजिबल छैन। हैन। यो त मिरर इमेज नै हैन नि त। त्यही तर चाहिँ कम्पाउन्ड त हो नि, यसैको फर्म त हो नि, यही कम्पाउन्डको त फर्म हो नि। हो, अरेन्जमेन्ट फरक। त्यही भएर कम्पाउन्डको त्यही फर्म तर मिरर इमेज हैन। त्यसलाई भन्छ डाइस्टेरियोमर भन्छ। नट नन सुपर इम्पोजिबल मिरर, डाइस्टेरियोमर भन्छ। यति मात्र 2 र 3 मात्र हैन, 1 र 3 पनि डाइस्टेरियोमर। 1 र 3 पनि डाइस्टेरियोमर, 1 र 4 पनि डाइस्टेरियोमर, 4 र 2 पनि डाइस्टेरियोमर। 1 र 2 मात्रै इन्हान्सियोमर। र इन्हान्सियोमर हामी अप्टिकली एक्टिभ कम्पाउन्ड मात्रै भन्छौँ। फेरि कति कसैको माइन्डमा होला सर 3 र 4 किन इन्हान्सियोमर हो किन? 3 र 4 नट इन्हान्सियोमर, किनकि अप्टिकली इनएक्टिभ हो। इन्हान्सियोमर अप्टिकली एक्टिभ मात्रै हेर्नु। यति भइसकेको छ भने म स्लाइड चेन्ज गर्छु है। स्लाइड चेन्ज गरौँ त। हुन्छ दाइ। एउटा पोइन्ट लेख। Enantiomers have same physical and chemical properties. So that
they cannot be separated by physical means of separation. र यो फिजिकल मिन्स अफ सेपरेसन के हो त? डिस्टिलेसन भयो हैन, प्रोसेस हो नि त। डिस्टिलेसन, सब्लिमेसन, फिल्ट्रेसन, इटिसी है, यो तीनवटा प्रोसेस हामी पढेको हुन्छौँ। इन्हान्सियमहरुको सेम फिजिकल एन्ड केमिकल प्रोपर्टिज हुन्छ, त्यही भएर यसले चाहिँ हामी सेपरेट गर्न सक्दैनौँ है। माथिको एक्जाम्पलमा चाहिँ स्ट्रक्चर 1 and 2 आर इन्हान्सियोमर है, 1 and 2 आर इन्हान्सियोमर। ठ्याक्कै त्यो अपोजिटमा हुन्छ कि डायस्टेरियम। डायस्टेरियोमर्स have different physical and chemical properties. So they can be separated. Right? यो भइसक्यो हाम्रो, यति बुझ्यो डायस्टेरियोमर कसलाई भन्ने, इन्हान्सियोमर कसलाई भन्ने हैन। माथिको कम्पाउन्डमा चाहिँ 1 and 3 भयो डायस्टेरियोमर, तिम्रो 1 and 3 भयो, 2 and 3 भयो हैन, 1 and 4 भयो है, 2 and 4 भयो, सब डायस्टेरियोमर। ल अब भन है, अब म एकचोटि फेरि ब्याक स्लाइडमा जान्छु। यो कम्पाउन्ड सिमेट्रिकल हैन, यो कम्पाउन्ड सिमेट्रिकल, यही सिमेट्रिकल फर्मलाई के भन्छ त? मेजोफर्म भन्छ। टार्टरिक एसिडको कुनै पनि कम्पाउन्डको सिमेट्रिकल फर्मलाई चाहिँ मेजोफर्म भन्छ है। र यो मेजोफर्म चाहिँ अप्टिकली इनएक्टिभ हुन्छ। यो कम्पाउन्डको चाहिँ भन्दाखेरि चाहिँ हामी यो पनि भन्छौं मेजो टार्टारिक एसिड। कतिचोटि एक्जाम क्वेशन है, मेजो टार्टारिक एसिड इज अप्टिकली एक्टिभ कि अप्टिकली इनएक्टिभ? के हुन्छ भन त? इनएक्टिभ। अप्टिकली इनएक्टिभ है, अप्टिकली इनएक्टिभ। यो फर्म पनि मेजो नै हो है, यो फर्म पनि मेजो नै हो। फेरि भन्नु कसैको माइन्डमा क्वेशन आउला कि सर यो फर्म के कस्तो हो? यो फर्म पनि मेजो हो, किनकि यहाँ पनि सिमेट्री छ नि। जतिवटा सिमेट्री फर्म छ सब मेजो फर्म, तर त्यो यो एउटै कम्पाउन्ड हो, एउटै हो। फरक हुनको लागि त फरक के भन्छ त्यो हुनु पर्यो, अप्टिकल एक्टिभिटी हुनु पर्यो। यसमा अप्टिकल एक्टिभिटी नै हुँदैन, त्यही भएर एउटै कम्पाउन्ड मेजो फर्म। अब म अगाडि बढ्छु।
दाइ के भन्छ त्यो सिमेट्रिकल छ भने मेजो हुने जरुरी नै छ कि? हैन, सिमेट्रिकल छ भने त्यो मेजो कम्पाउन्ड नै हुन्छ। र मेजो नभए पनि सिमेट्रिकल कम्पाउन्डमा अप्टिकल एक्टिभिटी हुँदै हुँदैन। है, अब हेडिङ लेख एउटा है, मेजोमर लेख। त्यही मेजो फर्मलाई मेजोमर लेख हैन। अब तिमीहरुको अगाडिको पोइन्ट तिमीहरुको यहाँ क्लियर हुन्छ। कंपाउंड containing chiral carbon but optically inactive। मैले त्यहाँ नोटको 2 नम्बर पोइन्टमा लेखाएको थिएँ कि यदि काइरल कार्बन छ भने एक भन्दा बढी काइरल कार्बन छ भने कंपाउंड अप्टिकली एक्टिभ र अप्टिकली एक्टिभ पनि हुन सक्छ, अप्टिकली इनएक्टिभ पनि हुन सक्छ। यसको चाहिँ जिता जागता एक्जाम्पल यही है, कंपाउंड कन्टेनिङ काइरल कार्बन बट अप्टिकली इनएक्टिभ। यस्तो कम्पाउन्डलाई के भन्ने त मेजो कम्पाउन्ड। मेजोमर भन्ने है। अर्को पोइन्ट के छ भने मेजो टार्टारिक एसिड इज, यो त सोधेको क्वेशन तिमीहरुले पास्ट क्वेशनमा गरेको अप्टिकली इनएक्टिभ। मेजो टार्टारिक एसिड इज अप्टिकली इनएक्टिभ ड्यू टु है, डी र टी लाई म ड्यू टु लेखेछु। ड्यू टु के भन त? सिमेट्रिकल भन्नु चाहिँ इनएक्टिभ हो, ड्यू टु मोलिकुलर सिमेट्री, ड्यू टु मोलिकुलर सिमेट्री। अर्को चाहिँ ड्यू टु इन्टरनल कम्पनसेसन है, इन्टरनल कम्पनसेसन भन्छ। ड्यू टु मोलिकुलर सिमेट्री, ड्यू टु इन्टरनल कम्पनसेसन। इक्जाममा यो दुईटा मध्ये अर्को अप्सन नि हुन सक्छ है, प्लेन अफ सिमेट्री। प्लेन अफ सिमेट्री यदि यो तीनटै अप्सन छ इक्जाममा भने डी बाट, डी अप्सनमा अल पक्कै पनि होला, अल मा लाऊ है। तर जेनरली चाहिँ यो सोधिरा हुन्छ ड्यू टु इन्टरनल कम्पनसेसन। जेनरली चाहिँ यो सोधिरा हुन्छ ड्यू टु इन्टरनल कम्पनसेसन है। कसैको माइन्डमा होला सर फरक फरक अप्सनमा भयो भने अल भएन भने त्यस्तो क्वेशनै हुँदैन। भयो, बुझ्यौ? हजुर। अर्को स्लाइड, रेसिमिक मिक्सचर। हेडिङमा लेख रेसिमिक मिक्सचर है। आज क्लास हाम्रो एकदमै इम्पोर्टेन्ट, बुझ्यौ? अस्तिको चाहिँ अलिकति कन्सेप्ट बेस्ड थियो हैन, त्यो थ्योरेटिकल कुराहरु छ, ठ्याक्कै यस्तै कुराहरु एक्जाममा सोधेको हुन्छ है। हाम्रो नेपालको टेक्स्टमा, नेपालको टेक्स्टमा त हाम्रो एक्जाममा सोध्ने भने यही थ्योरेटिकल कुराहरु बढी सोध्छ। ल भन त कोही कसलाई थाहा छ रेसिमिक मिक्सचर भन्ने के हो? इक्विमोलार मिक्सचर अफ इनएन्सियोमर।
इक्विमोलार मिक्सचर अफ इन्हान्सियोमर इज कल्ड रेसिमिक मिक्सचर। है इक्विमोलार भनेपछि हेर एक्चुअली ब्याकमा जाउँ हामी। यो दुईटै फर्म छ नि, यसको पनि 50%, यसको पनि 50%। भन्नाले जति पर्सेन्ट मानु कि यसको तिमी 1 ग्राम लियो भने यसको पनि यदि 1 ग्रामलाई मिक्स गर्यो भने त्यसलाई चाहिँ हामी रेसिमिक मिक्सचर भन्छ। रेसिमिक मिक्सचर इन्हान्सियोमरको फर्मलाई चाहिँ इक्वल कन्सन्ट्रेसनमा इक्वल अमाउन्टमा यदि मिक्स गर्यो भने त्यो रेसिमिक मिक्सचर बन्न जान्छ। रेसिमिक मिक्सचर बन्न जान्छ। र अर्को कुरा के छ भने यसलाई चाहिँ हामी एल टार्टारिक एसिड पनि भन्छ। है यो एल भनेको के हो भन त? लेबोरोटेटरी होला। लेबोरोटेटरी है, यो एल टार्टारिक एसिड भनेको लेबोरोटेटरी। यसलाई चाहिँ हामी डी टार्टारिक एसिड पनि भन्छ। र यो डी टार्टारिक एसिड भनेको डेक्स्ट्रोरोटेटरी। लेबोरेटरीमा मैले के भनेको थिएँ, लाइटलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा भनेपछि लेफ्ट डाइरेक्सनमा चाहिँ रोटेट गर्छ। यसलाई चाहिँ मैले के भनेको थिएँ, लाइटलाई चाहिँ राइट डाइरेक्सनमा रोटेट गर्छ है। र यो दुईटै इन्हान्सियोमरको बीचमा हैन इक्वल एन्ड अपोजिट रोटेसन हुन्छ। इक्वल एन्ड अपोजिट रोटेसन हुन्छ। इक्वल एन्ड अपोजिट रोटेसन हुन्छ भनेपछि मानौ कि एल टार्टारिक एसिडले लाइटलाई 60 डिग्रीको एंगल रोटेट गर्यो भने टार्टारिक एसिडले कति डिग्रीको एंगल रोटेट गर्छ भने 60 डिग्री नै रोटेट गर्छ। तर के हुन्छ, डाइरेक्सन के हुन्छ त? अपोजिट हुन्छ। अपोजिट डाइरेक्सन है। अब भन नेट रोटेसन कति भयो त? इन्हान्सियोमरको नेट रोटेसन कति हुन्छ भन त? 0 हुन्छ। 0 डिग्री हुन्छ है। 0 डिग्री हुन्छ। र 0 डिग्री भयो भने त लाइट स्ट्रेट जान्छ कि रोटेट हुन्छ? स्ट्रेट जान्छ। र स्ट्रेट जान्छ भने मैले के भनेको, स्ट्रेट गयो भने अप्टिकली एक्टिभ कि इनएक्टिभ? अप्टिकली इनएक्टिभ। भन त? अप्टिकली इनएक्टिभ हो। यति बुझिसक्यो भने अब यता त्यही भएर रेसिमिक मिक्सचर आर ऑप्टिकली इनएक्टिव। ऑप्टिकली इनएक्टिव इसको रीजन सोध्यो भने ड्यू टू माथिकोमा हेर, मेजो कंपाउंड आर ऑप्टिकली इनएक्टिव ड्यू टू इंटरनल कंपनसेशन, रेसिमिक मिक्सचर आर ऑप्टिकली इनएक्टिव ड्यू टू एक्सटर्नल कंपनसेशन। कतिले कन्फ्युजन हुन सक्छ है यो सर यो इन्टरनल कम्पनसेसन एक्जाममा त कन्फ्युजन हुन सक्छ नि त। ल के पढेको थियो इन्टरनल कि एक्सटर्नल? अब म भन्छु सम्झिने तरिका भन्छु। हेर यो मेजो कम्पाउन्डमा हैन, मेजो कम्पाउन्डको यो कम्पाउन्ड भित्रको सिमेट्री हो नि त यो हैन। हामीले गरेको त हैन यो हैन नि, कम्पाउन्ड भित्रको सिमेट्री हो यो नेचरले दिएको सिमेट्री हो, उसको आफ्नै सिमेट्री हो। त्यही भएर उसको इन्टरनल कुरा भयो। त्यही भएर मेजो कम्पाउन्ड आर ऑप्टिकली इनएक्टिभ ड्यू टू इंटरनल कम्पनसेसन। र तर रेसिमिक मिक्सचरमा के हो त? रेसिमिक मिक्सचर त हामीले बनाउँछ नि त हैन। रेसिमिक मिक्सचर त हामीले रिएक्सन गरेर निकाल्ने हो। दुईटा फर्मलाई मिक्स गर्नुपर्छ हैन। हाम्रो चाहिँ त्यहाँ त्यो इन्भल्भमेन्ट हुन्छ। त्यही भएर चाहिँ यो एक्सटर्नल कम्पनसेसन, यो एक्सटर्नल कुरा हुन्छ। त्यही भएर एक्सटर्नल कम्पनसेसन है। बुझ्नको लागि मैले भनेको, यो सम्झिनको लागि यसरी चाहिँ सम्झिने। रेसिमिक मिक्सचर भनेको हामीले गर्ने मिक्सचर चाहिँ हामीले बनाउँछ नि त। गरम पानी तातो पानी मिक्सचर बनाउँछ हामीले बनाउँछ।
हैन त्यही भएर यो external compensation is racemic mixture is optically inactive due to external compensation है एउटा क्वेशन लेख है आइएम मा सोधेको क्वेशन the process of converting optically active compound to optically inactive compound is called option A मा चाहिँ retention option B मा चाहिँ inversion option C मा चाहिँ racemization option D मा चाहिँ none CN सबैले भन त एकजनाको आन्सर सी आयो है C हुन्छ फरक आयो भने डिस्कस गर्छौं भएन भनेपछि हेर ठिक छ बाबुले भनेको आन्सर चाहिँ एकदम ठीक हो सी नै हो है हेर त द प्रोसेस अफ कन्भर्टिङ अप्टिकली एक्टिभ इन्हान्सियोमर त अप्टिकल एक्टिभ हो नि त हैन मैले के भनेको छु इन्हान्सियोमरको नन सुपर इम्पोजिबल इमेज हुन्छ यो अप्टिकली एक्टिभ हुन्छ तर के गर्छ हामी दुईटा इन्हान्सियोमरलाई मिक्स गरेर रेसिमिक मिक्सचर बनाउँछौं त्यो के हुन्छ त्यो के हुन जान्छ त अप्टिकली इनएक्टिभ हुन जान्छ त्यही भएर त्यो प्रोसेसलाई के भन्छ त रेसिमाइजेसन भन्छ द प्रोसेस अफ कन्भर्टिङ अप्टिकली एक्टिभ कम्पाउन्ड टु अप्टिकली इनएक्टिभ कम्पाउन्ड इज कल्ड रेसिमाइजेसन है रेसिमाइजेसन रिटेन्सन भनेको के हो रिटेन्सन भनेको के हुन्छ जस्तै कि डी फर्ममै राख्नु भनेको रिटेन्सन अथवा एल फर्ममै राख्नु भनेको रिटेन्सन है इन्भर्जन भनेको के हो डी फर्म यदि एल फर्ममा कन्भर्ट हो भने अथवा एल फर्म चाहिँ डी फर्ममा कन्भर्ट भयो भने त्यो इन्भर्जन भन्छ र रेसिमिक मिक्सचर के हो त इक्विमोलार डीएल मिक्सचर डी एन्ड एल मिक्सचर है अगाडि बढौँ त हुन्छ ल अप्टिकल आइसोमरको हैन अप्टिकल आइसोमर मात्रै नभनु यो आइसोमरकै अन्तिम रिजोल्युसन व्हाट इज रिजोल्युसन भन त process of separating enantiomer मैले के भनेको थिएँ इन्हान्सियोमरको चाहिँ फिजिकल एन्ड केमिकल प्रोपर्टी सेम हुन्छ त्यही भएर चाहिँ हामी यसलाई चाहिँ फिजिकल मिन्सबाट चाहिँ सेपरेट गर्न सक्छौं यो रिजोल्युसन नामको प्रोसेस हो त्योबाट चाहिँ हामी इन्हान्सियोमरलाई सेपरेट गर्न सक्छौं है पास्ट क्वेशन हो यो द प्रोसेस अफ सेपरेटिङ इन्हान्सियोमर इज कल्ड अप्सनमा 4 वटा कुनै हुन्छ त्यसको आन्सर चाहिँ रिजोल्युसन है अब भन अप्टिकल आइसोमरमा केही कसैलाई छैन दाइ हैन है अप्टिकल आइसोमर सक्यो हाम्रो यति मात्रै हो
यो सब युज कहाँ हुन्छ एक्चुअली? यस्तो हुन्छ कि यो अप्टिकल कम्पाउन्ड हैन, अप्टिकल आइसोमर युज गरेको ड्रग्स बनाउनहरुमा हुन्छ कि केमिकल बनाउनेमा। जस्तै कि हेर त यो स्टेरियो आइसोमर, जस्तै कि क्यान्सरको एउटा एकदम प्रख्यात ड्रग्स सिस्प्ल्याटिन पढेछौ? हजुर हजुर। हो सिस्प्ल्याटिन। सिस्प्ल्याटिन चाहिँ सिस फर्म चाहिँ त्यो सिस्प्ल्याटिनको सिस फर्म चाहिँ क्यान्सरमा एन्टी क्यान्सरस ड्रग हो। फेरि त्यसको ट्रान्सफर्म चाहिँ पोइजनसमा जान्छ। ट्रान्सफर्मको नो युज है। जस्तै कि हामीले के भन्छ बाहिरबाट किन्ने ग्लुकोज कुन हुन्छ भन त? डी ग्लुकोज कि एल ग्लुकोज? डी ग्लुकोज। डी ग्लुकोज हुन्छ नि त। र एल ग्लुकोजको फेरि युज र त्यस्तो धेरै तिमी वन्स यु गेट इन मेडिकल कलेज हैन, एउटा फार्माकोलोजी भन्ने बुक हुन्छ हैन, त्यो बुकमा चाहिँ तिमी त्यो ड्रग्सहरु हुन्छ जसको डी फर्म अथवा चाहिँ एल फर्म एउटा फर्म चाहिँ युज एनदर फर्म चाहिँ युजफुल भयो। अब भन त यदि फरक कम्पाउन्ड नभएको भए त दुईटै फर्म युजफुल हुन्थ्यो। अब्भियसली दे आर फर डिफरेन्ट कम्पाउन्ड्स। त्यही भएर त एउटा फर्म चाहिँ युज हुन्छ, अर्को फर्म चाहिँ युज हुन्छ है। दाइ भन त। यो स्लाइड ब्याक गर्न तपाईँको एक्जाम्पल बनाएको एकपल्ट। ल कुन भन त बाबु? अझै ब्याक त्यो 4 वटा बनाउनु भएको थियो नि। ल यसमा यो 3 र 4 को अप्टिकली इनएक्टिभ कसरी भयो दाइ? अप्टिकल ड्यू टु प्लेन अफ सिमेट्री है। प्लेन अफ सिमेट्री। अब तिमीहरुको माइन्ड क्वेशन होला हैन त यो प्लेन अफ सिमेट्री हुँदैमा किन अप्टिकल इनएक्टिभ किन हुन्छ? अब यो रिसर्च सिमेट्रिक कम्पाउन्ड जहिले नि अप्टिकली इनएक्टिभ नै हुन्छ। सिमेट्रिकल कम्पाउन्ड जुनसुकै कम्पाउन्डमा यदि तिमीले प्लेन अफ सिमेट्री पायो भने त्यो अप्टिकली इनएक्टिभ हो। हुन्छ दाइ। सकेको है हाम्रो। अब चाहिँ नेक्स्ट टपिक चाहिँ हामी के पढ्ने भन? नोमेनक्लेचर। अलिकति स्टार्ट गरौँ आज नेक्स्ट च्याप्टर, त्यसपछि चाहिँ भोलि डिस्कस गरौँ नोमेनक्लेचर है। सर्टकटमा नपढाउनु दाइ मजाले यो। के भन्यौ? सर्टकटमा नपढाउनु होला। सर्टकटमा नपढाउने? अब नोमेनक्लेचर पढाउन थाल्यो भने त हैन 10 पेज लाएर पनि पढाउन सक्छु, बुझ्यौ? र तिमीहरुलाई चाहिने जति हुन्छ, जति तिमीहरुलाई चाहिँ चाहिन्छ एक्जाममा, एक्जाम पोइन्ट हल्का हल्का सब टपिक टच गर्दै हिँड्नु नि दाइ भैया। सबै कुरा चाहिँ टच गरेर दियोस् जान्छ। ल आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीलाई नामाङ्करण गर्ने है, निवारण गर्ने आज। जन्म लिइसक्यो, आज चाहिँ निवारण। नोमेनक्लेचरमा चाहिँ हामी दुईटा नियम पर्छौं है। यो अर्ग्यानिक नोमेनक्लेचर भनेको के हो? अर्ग्यानिक कम्पाउन्डलाई नामाङ्करण गर्नु एन्ड नोमेनक्लेचर। तिमीलाई डेफिनेसन कसैले पनि सोध्दैन एक्जाममा है। यो चाहिँ दुई किसिमले हामी नोमेनक्लेचर गर्छ अर्ग्यानिक कम्पाउन्ड। एउटा हुन्छ हाम्रो कमन नेमिङ, आइपिक नेम र कमन। अर्को हुन्छ हाम्रो साइन्टिफिक नेम। यो साइन्टिफिक नेमिङलाई नै के भन्छ त? आइयुपिएसी नेम है। यसको फुल फर्म भन त? इन्टरनेशनल युनियन फर प्योर एन्ड एप्लाइड केमिस्ट्री। इन्टरनेशनल युनियन फर प्योर एन्ड एप्लाइड केमिस्ट्री। कहिले हाम्रो एक्जामको त क्वेशनको सिम्प्लिसिटी हेरेर त मलाई पनि लाग्छ कि कहिले यसको फुल फर्म नै सोध्ला है हाम्रो एक्जाम। फेरि चाहिँ सबैले चाहिँ ध्यान दिएर चाहिँ बुझिराख। इन्टरनेशनल युनियन फर
प्योर एन्ड अप्लाइड केमिस्ट्री। इंटरनेशनल यूनियन अफ है, यही में तो कन्फ्युजन गराउँछ। इंटरनेशनल यूनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री है। अब आयो दुईटा नेमिङ हुन्छ, हाम्रो कमन नेमिङ हुन्छ र साइन्टिफिक नेमिङ हुन्छ। कमन नेमिङलाई चाहिँ हामी ट्राइबल नेमिङ पनि भन्छौँ। र यो नेमिङ चाहिँ हैन, यो ओल्ड सिस्टम हैन, एकदम पुरानो सिस्टम हो यो। र यसको फेलियरले नै हामी आइयुबिसी को दर्शन गर्न पायौँ हैन। यदि सक्सेस भएको आइपिसी आउँदै आउँछ अनि कुनै पनि कुराको चाहिँ फेलियर भएपछि नयाँ कुरा डिस्कभरी हुने हो कि, बुझ्यो? कमन नेमिङ चाहिँ ट्राइबल नेमिङ भन्छ, ओल्ड पुरानो सिस्टम हो। यो चाहिँ केमा बेस्ड हुन्छ त? यो कसरी, यसको आधार के हो भने named on the basis of origin or by correlating their certain properties. Or name of discoverer, on the name of discoverer. के आधारमा यसको नेमिङ गर्छ भने ओरिजिन, कहाँबाट त्यो कम्पाउन्डको ओरिजिन कहाँबाट छ, कहाँबाट प्रोड्युस हुन्छ, त्यसको आधारमा पनि नेमिङ हुन्छ। कुनै त्यसको प्रोपर्टिजको आधारमा नेमिङ गरिदिन्छ हैन, अथवा चाहिँ कसले डिस्कभर गर्यो, कसले पत्ता लगाए, त्यसको नाममा चाहिँ उसको नाम राखिदिन्छ। यो चाहिँ कमन नेमिङ हो है। जस्तै कि इक्जाम्पल हेरौँ, CH4 को कमन नेम के हो भन्नु त? मिथेन। अनि मिथेन नेम कमन यसको हैन, साइन्टिफिक यसलाई भन्छ फायर ड्याम्प ग्यास पनि भन्छ। मार्शल ग्यास, गोबर ग्यास के मार्स ग्यास पनि भन्छ है। मार्स ग्यास किन भनेको होला? मार्सी प्लेसमा हुन्छ है, मार्सी प्लेसमा हुन्छ, मार्स ग्यास पनि भन्छ। अर्को इक्जाम्पल हेरौँ, यो के हो भन त? यो फर्मिक एसिड, कमन नेम यसको फर्मिक एसिड। के को बेसिसमा राख्यो होला त? यो एसिड यसको के को बेसिसमा? ओरिजिनको बेसिसमा है। यो रेड एन्टमा, सबभन्दा पहिला यो रेड एन्टमा फर्मिका भन्ने केमिकलमा देखियो, फर्मिका। अनि त्यहाँबाट चाहिँ यसको नाम, कमन नेम फर्मिक एसिड राख्यो। फर्मिक एसिड राख्यो है, फर्मिकाबाट फर्मिक एसिड। स्लाइड चेन्ज गरौँ त म। हजुर। अर्को भन त, यो यसमा चाहिँ हामी धेरै टाइम चाहिँ दिँदैनौँ हैन, सानो सानो मात्रै। यसको नाम के भन त? एसिटिक एसिड, एसिटिक एसिड है। यो वर्ड चाहिँ एसिटमबाट आयो,
एसिटम, यसलाई हामी भिनेगर पनि भन्छौँ है, भिनेगर। यहाँबाट एसिटिक एसिड। र आज मैले भर्खर गराएको थिएँ, के गराएको थिएँ त साइट्रिक एसिड। भन त स्ट्रक्चर कस्तो हुन्छ, तल के हुन्छ भन त। सी यहाँ तल पनि माथि ग्रुप हुन्छ, त्यही भएर त अप्टिकल माथि भयो त है। काइरल कार्बन यसमा थिएन नि त, माथि पनि त्यही ग्रुप, तल पनि त्यही ग्रुप। यसलाई के भन्छ हामी? साइट्रिक एसिड। साइट्रिक एसिड कहाँ पाउँछ भन त? कस्तो कस्तो फ्रुटमा पाउँछ साइट्रिक एसिड? सिट्रस फ्रुट। सिट्रस फ्रुटमा। सिट्रस फ्रुटमा। यसको सोर्स चाहिँ, ओरिजिन चाहिँ सिट्रस फ्रुट हो। र हाम्रो 3 नम्बर इक्जाम्पल हैन हजुर 4 नम्बरमा हेर त। शनिबार थियो त्यही गरौँ। RMGX शनिबार थियो त्यही यसको नाम के हो भन त? किन खोलेन हिजो दोकान? शनिबार भयो। ग्रिग्नार्ड रिएजेन्ट। ग्रिग्नार्ड रिएजेन्ट। ग्रिग्नार्ड रिएजेन्ट। ग्रिग्नार्ड रिएजेन्ट। यसको नेमिङ कसरी आएको होला? इमेजिन गर त एकचोटी, सोच त कसरी आएको होला? साइन्टिस्टको नामबाट है, साइन्टिस्टको नाम। विक्टर ग्रिग्नार्ड भन्ने साइन्टिस्ट थियो, त्यसले चाहिँ यो रिएजेन्ट डिस्कभर गर्यो। उसको नाममा चाहिँ ग्रिग्नार्ड रिएजेन्ट, यो चाहिँ कमन नेम हो। R2CuLi यसको नाम के भन त? गिलम्यान्स रिएजेन्ट भन्छ। गिलम्यान्स रिएजेन्ट है। गिलम्यान भन्ने साइन्टिस्टले डिस्कभर गर्यो, त्यही भएर गिलम्यान रिएजेन्ट। यसमा अहिले पानी हाल्दिए कुन हेर यसमा त्यहाँ पानी हाल्दैन, त्यहाँ चराले खान्छ। चरालाई हो यो एकचोटि पानी। सिँढी बनाउनु पर्ने सिँढी नबनाएर कहाँ काम छ? भइसकेको चेन्ज गर्नु स्लाइड। यो यसको नाम भन त। यो कस्तो अल्काइल ग्रुप हो? यसलाई भन्छ हामी आइसोप्रोपाइल भन्छ। हो सेकेन्ड नम्बरमा मिथाइल ग्रुप छ। सेकेन्ड नम्बरमा मिथाइल ग्रुप छ भने आइसोप्रोपाइल, आइसो भने त्यसलाई आइसो। यिनीहरू पनि कमन नेममै पर्छ, कमन नेममै पर्छ। CH3 CH2 CH3 यसलाई के भन्छ त हामी? आइसोब्युटेन भन्छ नि त, कमन नेममै पर्छ। यदि यहीमा दुईटा मिथाइल ग्रुप भएको भए के हुन्थ्यो भन? के हुन्थ्यो भन त? नियो भन्छ है। नियो पेन्टेन है। पेन्टेन नियो, दुईटा मिथाइल ग्रुप नियो। यिनीहरू पनि कमन नेममै पर्छ। त्यो माथिको आइसोप्रोपाइल हुन्छ कि एन प्रोपाइल? आइसो हुन्छ। माथिको आइसो हुन्छ। मैले यहाँ चाहिँ फ्री रेडिकल राखेको छु नि एउटा, के भन्छ, एउटा चाहिँ फ्री ग्रुप राखेको छु नि, बोन्ड राखेको छु।
ए गरेको त पुरै स्टेट चेन हो। स्टेट चेनमा केही पनि नभएको, यहाँ टर्मिनलमा भएको, यहाँ टर्मिनल यदि यहाँ भएको भए त्यो एन प्रोफाइल हो। बुझ्यौ? बुझ्यो? कन्फ्युजन छ? हम बुझे। अब भन त CS2 यसको कमन नेम के हो भन त? इथाइलिन भन्छ है, इथाइलिन भन्छ। YLEN लाग्यो भने, यो YLEN लाग्यो भने कमन नेमिङमा जान्छ है, इथाइलिन भन्छ। अल प्लस YLEN लाग्यो भने यो चाहिँ तिम्रो अल्किनको कमन नेमिङ हो। यो अल्किनको कमन नेमिङ। अल्किनको कमन नेमिङ। अब चाहिँ अर्को कुरा यो भन त, यसको चाहिँ कमन नेम के हो भन त? एसिटाइलिन। एसिटाइलिन है, एसिटाइलिन। एसिटाइलिन यो अलिकति ट्विस्ट पनि छ। ट्विस्ट के हो? एउटा अझै क्वेसन गराउँछु। हाइब्रिडाइजेसन हैन, CS3 यसको नाम भन त हो, कमन नेम है, कमन। प्रोपाइन। कमन नेम हैन, त्यो त प्रोपाइन त तिम्रो साइन्टिफिक आइयुपिएसी हो। कमन नेम चाहिँ के हुन्छ? मिथाइल एसिटाइलिन। मिथाइल एसिटाइलिन। मिथाइल एसिड यति ग्रुपलाई चाहिँ एसिटाइलिन भन्ने, बादमा चाहिँ तिमी एड गर्दै जाऊ, मिथाइल एसिटाइलिन। फेरि तिमीहरुलाई म सोधिहाले एउटा है, CS3 यसको नाम भन त? 1,2 डाइमिथाइल एसिटाइलिन। डाइमिथाइल एसिटाइलिन। डाइमिथाइल एसिटाइलिन। यस सर। डाइमिथाइल एसिटाइलिन। है, सर हामीले कस्तो ठाउँमा कमन नेम, कस्तो ठाउँमा आइयुपिएसी नेम युज गर्नुपर्छ? हैन हेर, तिमी लेख्दाखेरि हैन, लेख्दाखेरि तिमी जहिले पनि आइयुपिएसी नेम नै लेख्ने गर, बुझ्यौ? तर के हुन्छ, जबसम्म अन्टिल एन्ड इन केस के भन्छ, तिमीहरुले जस्तै सोधेन भने, एक्जाममा चाहिँ क्वेशन त्यस्तो छैन भने कमन नेमिङ चाहिँ युज नगरेकै राम्रो, आइयुपिएसी नै युज गर्ने गर। जहाँसम्म सोधेको छैन तहाँसम्म है। एक्जाममा तिम्रो कमन नेमिङ अब त्यही सोध्यो भने त्यही अब भन्छ कि फर्मिक एसिडको कमन, सरी मिथानोइक एसिडको कमन नेम के हो, त्यस्तो धेरै इजी क्वेशन बनायो भने मिथेनको कमन नेम के हो, त्यस्तै आउँछ। अरु दुई चारवटा होला हैन, बुकमा पढ्दै गयो भने क्वेशन गर्दै गयो भने तिमीहरु थाहा पाउँछौ। प्याटर्न मैले भन्दिएको, प्याटर्न चाहिँ यही हो। मेन त प्याटर्न बुझ्नु पर्छ नि त। क्वेशन त जति नै हुन सक्छ, जहाँबाट नि सोध्न सक्छ, जस्तो नि क्वेशन हुन्छ, प्याटर्न चाहिँ बुझ्नु पर्छ।
ल आजको क्लास हामी चाहिँ यही इन गर्छौँ हैन। अब मेरो फिजिकल क्लास नै छ, त्यहाँ पनि जानुपर्छ। के भन्छ यहाँसम्म त कसैलाई केही कन्फ्युजन त छैन? छैन दाइ। छैन सर। भोलि हामी चाहिँ अलिकति क्वेशन प्र्याक्टिस गरेर अगाडि बढ्छौँ है।